दर्शकवृन्द, हामी निरन्तर बहसमा छौँ ओमकार ध्वनि कार्यक्रम र यस कार्यक्रममा हामीले आज भने महत्त्वपूर्ण व्यक्तिसँग बहस गरिरहेका छौँ। म पुनः पनि माननीय महेश बस्नेतज्यूलाई स्वागत गर्दै एउटा टेलिफोन हाम्रो साथमा छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्कार। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? नवराजी हजुर, आज हामीसँग माननीय महेश बस्नेतजी हुनुहुन्छ, तपाईँ प्रत्यक्ष उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। सर्वप्रथम त माननीय महेश दाई, मलाई धेरै त्यो उत्त बनाउँदैन, अब भविष्यको प्रधानमन्त्री हुने मान्छे जस्तो मलाई लाग्छ। दाईलाई फेरि पनि मैले नमस्कार। नमस्ते नवराजी। अहिलेको कोरोनाको समयमा पनि दाईले आएर हाम्रो ओमकार टेलिभिजनलाई आएर प्रत्यक्ष कार्यक्रम यस्तो हाम्रो गुनासो सबै चिजहरू बोल्नु पर्नुभयो। दाईलाई, दाईको परिवारदेखि लिएर दाईलाई, ओमकार टेलिभिजनका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ आफू चाहिँ स्वस्थ भएर आफ्नो के कार्यक्रमहरू गरिदिनु भएको भएर म र मेरो परिवार बाहेक सम्पूर्ण नेपालीको तर्फबाट हजुरहरूलाई धेरै धेरै शुभकामना। हजुर धन्यवाद। तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। र अरू दाईको विषयमा एकचोटि हामीले भक्तपुर र काठमाडौँको चाहिँ यो अहिले प्लानिङ नयाँ प्लानिङको चाहिँ कार्यक्रम गर्दाखेरि मलाई धेरै खुसी लागेको थियो। दाईको नेतृत्वमा गर्दाखेरि अहिले पनि हाम्रो यो जामको लागि पहिला दाईले पहल गर्नुभएको थियो, अहिले चाहिँ दाईले पहल गर्नुभएको थियो सबै कुरो मलाई अहिले त्यति जानकारी पनि छैन। जस्तो दाई चाहिँ भक्तपुरमा देवतीर्थदेखि लिएर तपाईँको त्यहाँको मान्छेदेखि लिएर बाटोदेखि लिएर हरेक चिजमा दाई खर्रा खर्दै पनि यो अहिले अलिक अलिकति दाईको विषयमा, अब मैले त दाईलाई भवानीसरी मान्छु भक्तपुरको भक्तपुरको त अब हुनेवाला प्रधानमन्त्री नै जस्तो लाग्छ मलाई त। हजुर हजुर हजुर। त्यो कारणले गर्दाखेरि यो अलिकति मैले अहिले यो टिभी न्युजहरूमा पनि अलिकति कस्तो कस्तो आउँदाखेरि अलिकति नरमाइलो लाग्ने, देशको प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीको लागि यस्ता कुराहरू आउनु राम्रो होइन। र दाईले भक्तपुरमा मात्रै पनि गर्नुहुन्न, काठमाडौँतिर पनि दाईले अर्कोतिर पनि गर्नुहुन्छ। अरू अब दाईले गरेको कुरा धेरै राम्रो लाग्छ मलाई, जस्तो अब दाईले भक्तपुरलाई पनि गरेर र काठमाडौँमा कति काठमाडौँ या अब ललितपुर जता पनि दाईको पहुँच भएको जस्तो मलाई लाग्छ। नवराजी नवराजी, तपाईँको मुख्य प्रश्न उहाँलाई चाहिँ यति धेरै गर्दा गर्दै पनि, यति ठुलो सम्भावना बोक्दा बोक्दै पनि किन यस्ता खालका समाचारहरूमा चाहिँ यस्ता कुरा सुन्न परिरहेको छ भन्ने जिज्ञासा होइन त यहाँको? हजुर धेरै धेरै धन्यवाद यहाँलाई। मान्यजी, म प्रसङ्ग जोड्न खोज्दै थिएँ, जस्तो अघि यहाँले चाहिँ त्यत्रो समय आफ्नो अनुभव भन्नुभयो, कति कुराहरू गर्नुभयो, जस्तो अहिले नवराजजीले चाहिँ पेप्सिकोलाबाट हामीलाई सम्झाइदिनु भयो, किन यो चाहिँ बेला बेलामा यहाँ चाहिँ किन यसरी चाहिँ विवादमा मुसिनुहुन्छ? अब पहिलो कुरा त नवराजजीलाई एकदम धन्यवाद दिन चाहन्छु, उहाँले मेरो बारेमा चाहिँ अलि भएकोभन्दा पनि अझ बढी मूल्याङ्कन गरिदिनु भयो जस्तो लाग्छ होइन। र उहाँको पहिला थोरै जिज्ञासाको म स्पष्ट पार्दै, उहाँले कोटेश्वर जडीबुटीको जामको सन्दर्भमा के पहल भइरहेको छ भन्ने कुरा भन्नुभएको छ र म एकदम उहाँलाई खुसी साट्न चाहन्छु। यसपालिको बजेट वक्तव्यमा नै कोटेश्वरमा चाहिँ सुरुङ मार्ग र फ्लाइओभर निर्माण गर्ने कोटेश्वर जडीबुटी खण्ड भनेर आएको छ र हनुमन्ती कोरिडोर र मनोरा कोरिडोरमा थप 3 अर्ब बजेट विनियोजन भएको छ। यति भइसके पछाडि अब कोटेश्वरको जामलाई कन्ट्रोल गर्नको निमित्त हामी मनोरा र हनुमन्तीबाट डाइरेक्ट बालकुमारी पनि जान सक्छौँ र कोटेश्वरमा र जडीबुटी खण्डमा चाहिँ सुरुङ मार्ग र फ्लाइओभर निर्माण पनि हुने चरणमा छ र यसमा जापान सरकारले पनि इन्ट्रेस्ट देखाएको छ। यद्यपि बनाएन भने पनि नेपाल सरकार आफै बनाउने भनेर बजेटमा आइसके पछाडि यसले हामीलाई राम्रै गरेको छ भन्ने मलाई लाग्छ। र सकेसम्म मैले भक्तपुर र भक्तपुरसँग जोडिएका काठमाडौँ ललितपुरका भूभागहरूलाई पनि आफ्नो तर्फबाट सहयोग गर्ने प्रयत्न गरेको छु। त्यो सन्दर्भमा नवराजी पटक पटक हामीसँग ठोकिनु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म उहाँले अर्को प्रश्न सोध्नुभयो, राजनीतिमा के हुन्छ भने विभिन्न दलहरूको प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ र हामीप्रति हेर्ने विविध खालको दृष्टिकोण हुन्छ। कोही एकदम नजिक रहेर मेरो बारेमा सबै बुझेर म प्रति दृष्टिकोण बनाउनुहुन्छ, कोही चाहिँ एकदम टाढा रहेर मेरो बारेमा नबुझिकन मेरा आलोचकहरूले भनेका आधारमा दृष्टिकोण बनाउनुहुन्छ। यस मानेमा कहिलेकाहीँ आलोचना पनि हुने गर्छ। अब त्यो आलोचनालाई मैले धेरै अन्यथा लिने भन्दा पनि आफूले कहिलेकाहीँ आफ्ना कामप्रति रिभ्यू गरेर त्यसलाई समीक्षा गर्ने कोणबाट पनि मैले लिने गरेको छु। र कहिलेकाहीँ राजनीतिक आरोह अवरोहहरूले चाहिँ सही मार्गबाट हिँडिरहेको, सरल रेखाबाट हिँडिरहेको बेलामा कहिलेकाहीँ वक्र रेखाबाट हिँडिदिने गर्छ।
वक्ररेखाबाट हिँड्दिनखेरि त्यो वक्ररेखामा हिँडेको राजनीतिले सरल मार्गमा ल्याउँदाखेरि चाहिँ अलिकति हामीले एक्स्ट्रा बल प्रयोग गर्नुपर्छ. जस्तो सिधा बाटो गइरहेको गाडी फसेर चाहिँ हिलोमा फस्यो भने त्यसमा जग हाल्न पर्ने होला, त्यसलाई घचाड्न पर्ने होला, त्यसलाई के गर्नुपर्ने होला, त्यसो गर्दाखेरि गाडीले चाहिँ हिलो छाप्छ, गाडी उसमा लुगामा हिलो लाग्छ भने जस्तै राजनीतिलाई वक्ररेखामा कहिलेकाहीँ जानु खोज्दा त्यसलाई सही दिशामा ल्याउँदाखेरि अलिअलि भूमिका खेलिन्छ. त्यो भूमिका हुँदाखेरि कहिलेकाहीँ हाम्रो भूमिका पनि के हो के हो भनेर आलोचिए जस्तो देखिन्छ. तर म तपाईँलाई के विश्वास त दिलाउन चाहन्छु भने ओमकार टेलिभिजन हेरिरहनु भएका समग्र दर्शकहरूलाई मेरो राजनीतिक जीवनमा मैले अहिलेसम्म पनि एउटा पनि नराम्रो काम केही गरेको छैन. जनताको सेवा बाहेक, राष्ट्रको सेवा बाहेक, राष्ट्रलाई हाती हुने, राष्ट्रलाई घात हुने, हानि हुने काम केही पनि गरेको छैन. म मन्त्री हुँदाखेरि पनि मैले धेरै ठाउँ भनेको छु, सेतो दौरा सुरुवाल लाएर गएँ, एउटा थोपा पनि रङ नलाइकन म फर्केर आएर अहिले पनि मैले त्यो कुरामा चाहिँ आफ्नो इज्जत राखेको छु. र कहिलेकाहीँ राजनीतिको वक्ररेखालाई सही रेखामा ल्याउँदाखेरि चाहिँ केही कन्फ्युजनहरू, केही अन्यताहरू सिर्जना हुन्छ. तर म तपाईँलाई ढुक्क हुन के अनुरोध गर्छु भने मैले राजनीतिमा कुनै कमजोरी गल्ती अहिलेसम्म त्यस्तो गरेको चाहिँ छैन. म्यानेजरज्यू गर्वसाथ भन्दै हुनुहुन्छ, तर पनि केही चाहिँ अब त्यसलाई काण्डै भनेर चाहिँ मानिसहरूले चाहिँ व्याख्या गरेका छन्. यो विषयमा पनि हामी अहिले प्रश्न हुन्छौँ. मैले त्यो टिपोर्ट गरिरहेको छु. अहिलेको लागि भने हाम्रा फेरि अर्का एकजना दर्शक चाहिँ कोही टेलिफोन गरिरहनु भएको छ, म उहाँलाई लेख्छु. हजुर नमस्कार. हजुर हजुर नमस्कार. नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सुदूरपश्चिम चाहिँ नै के भन्छ कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिका आइबिआरडीबाट दिनेश पण्डित बोलिरहेको छु. हजुर दिनेशजी. हजुर हजुर. आज मान्य महेश बस्नेतज्यू हामीसँग साथमा हुनुहुन्छ. तपाईँ पनि प्रत्यक्ष रूपमा तपाईँका क्षेत्रका, तपाईँका जिज्ञासा, कुनै पनि खबरदारी अथवा गुनासो जे छ राख्न सक्नुहुन्छ, त्यो चाहिँ यहाँले सुझावसहित राख्न पाउनुहुन्छ. कृपया आफ्ना कुराहरू राख्न सक्नुहुन्छ. हजुर हजुर सरलाई नमस्कार. हजुर नमस्ते दिनेशजी. हजुर सर, पहिला त म यो हजुरसँग जोडिएको एउटा घटना जुन सांसद अपहरणको कुरो चाहिँ जुन लागिरहेछ होइन, हजुर भन्नु न. हजुर त्यो बारेमा चाहिँ धेरै कुराहरू सुनिसकियो सुन्न त भए पनि त्यसले जनता बिचमा चाहिँ एउटा नेगेटिभ नराम्रो चाहिँ असर चाहिँ परेको छ. अनि हजुरले भन्नुभयो उद्योग मन्त्री हुँदा मैले धेरै काम गरेँ भन्नुभएको छ होइन, त्यही राम्रो कामलाई लिएर अहिले पनि त्यही फलोअप भइरहेछ भन्नुभएको छ. हामी यहाँका चाहिँ सुदूरपश्चिमका किसानहरूले उखुको पैसा अहिलेसम्म पाइराखेका छैनन्. हेर्नुहोस् है त, यो सायद यहाँ मात्रै होइन, उखु किसान सम्पूर्ण जाने उता पूर्वदेखि लिएर त्यो कति वर्ष अगाडिदेखिको पाएका छैनन् होइन. त्यो बारेमा चाहिँ उहाँले केही बोलिदिनुहुन्थ्यो कि के भन्ने, के काम गर्नुभयो त्यो सम्बन्धमा. किसानले चाहिँ खेती लगाउँछ, आफ्नो बाली बेचे बापत उसले मूल्य पाएको छैन, गुनासो उहाँलाई. हजुर धन्यवाद दिनेशजी, यहाँलाई टेलिफोन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. अब तपाईँले राख्नुभएको जिज्ञासामा मान्य महेश बस्नेतज्यूले अवश्य पनि तपाईँको बारेमा, तपाईँको प्रश्नको बारेमा अवश्य पनि दिनेशजी उहाँले सुनिसक्नु भएको छ. अब तपाईँको निमित्त उहाँले आफ्नो सम्बोधन गर्दै हुनुहुन्छ. अब दिनेशजीको दुईटा प्रश्न आयो, एउटा सांसद अपहरणको सन्दर्भ जोड्नुभयो, एउटा उखुको मूल्यको सन्दर्भ जोड्नुभयो. अब यो सांसद अपहरण भन्ने चाहिँ यो एउटा कपोल कल्पित कुरा हो, यो कुनै अपहरण भएकै थिएन. र डाक्टर सुरेन्द्र यादवजीले आफ्नो पार्टीबाट असन्तुष्ट भइसके पछाडि उहाँसहितका 12-13 सांसदहरूले त्यो पार्टी विभाजित गरेर हाम्रो नेपाल कम्युनिस्ट पार्टीमा समावेश भएर सहकार्य गर्दै अगाडि बढ्ने एउटा प्रतिबद्धता आइसके पछाडि त्यसलाई राजनीतिक वार्ता गर्ने सन्दर्भमा हामी केही प्रतिबद्धताहरू उहाँलाई जनाउनु पर्ने भएको कारणले उहाँकै निमन्त्रणा हामी त्यहाँ गएका थियौँ र बडो सहज सौहार्द ढङ्गले हामी काठमाडौँ आएका थियौँ. त्यो काठमाडौँ आउने दौरानमा उहाँसँग भएका भलाकुसारीहरू, उहाँसँग भएका जुन होटलहरूमा जहाँ खाना खायौँ, जहाँ बस्यौँ, ती सबै कुराहरूको फुटेज जब उहाँहरूले प्रहरीमा उजुरी दिनुभयो, सरकारी वकिलकोमा उजुरी दिनुभयो, सुरुमा त्यो उजुरी दर्ता भएन भन्ने पनि उहाँको गुनासो थियो, पछि दर्ता भयो, प्रहरीले अनुसन्धान गर्यो, लामो समय आठ दिन लगाएर उहाँको घरको सिसिटिभी फुटेज, गौतम होटलको सिसिटिभी फुटेज, बर्दिवासको, त्यसै गरी सिन्धुलीको, त्यसै गरी यतापट्टि आएर काभ्रे भन्ज्याङको, यतापट्टि आएर मेरिट होटलको सबै देखिसके पछाडि उहाँले दावी गरेका सबै कुराहरू चाहिँ फजुर भए. उहाँले चाहिँ नि मलाई मोबाइल दिएको थिएन भन्नुभएको थियो मेरिट होटलमा, एकदम उहाँ एकदम अगाडि मोबाइल लिएर आएको, त्यहाँ सिसी
फुटेजमा देखियो, त्यसै गौतम होटलमा मलाई जबरजस्ती हाल्यो भनेर भन्नुभएको रहेछ। गौतम होटलमा उहाँ चाहिँ एकदम शानका साथ अगाडि सिधा एकदम बसेको देखियो, उहाँले खाजा खाने क्रममा खाना खाने क्रममा सबै कुरा देखिसके पछाडि त्यो एकदम सबै राजी खुसीले उहाँको इच्छाअनुसार भएको भन्ने कुरा पुष्टि भइसके पछाडि जुन ढङ्गले प्रोपोगान्डा लगाएर हाम्रो राजनीतिक जीवनमाथि प्रहार गर्ने जुन एउटा प्रपञ्च रचेको थियो त्यो पर्दाफास भयो। यस मानेमा मलाई के लाग्छ भने अब यसको बारेमा मैले धेरै तपाईँहरूलाई जवाफ दिनुपर्ला भन्ने लाग्दैन। अब जहाँसम्म उखुको मूल्यको कुरा छ, हामीले त्यतिखेरदेखि नै उखुको न्यूनतम मूल्य निर्धारण गर्ने कुराको एउटा शुभारम्भ गऱ्यौँ। तत्कालीन कृषि मन्त्रालय र उद्योग मन्त्रालयको बिचमा समझदारी भएर उखुको मूल्य निर्धारण गरियो र उखुको मूल्य निर्धारण गर्दाखेरि मैले ठ्याक्कै बिर्सेँ, त्यतिखेर किलोको सायद 276 जस्तो लाग्छ र त्यस पछाडि चिनी मिलहरूले चाहिँ हामी दिन सक्दैनौँ महँगो भनेर चाहिँ ठुलो आवाज निकाल्नु हो, त्यसको पनि एउटा समाधान निकाल्ने भनेर हामीले चिनीमा त्यतिखेर लागेको भ्याट चाहिँ फिर्ता दिने भनेर तत्कालीन अर्थमन्त्री रामशरण महतजीसहित हामी पटक पटक बसेर छलफल गरेर त्यो विषय टुङ्ग्यायौँ। तर अहिले पनि मैले के सुन्छु भने त्यो वर्ष चाहिँ कृषिको मूल्यलाई समाधान गरियो र किसानहरूले मूल्य पाउनु भयो, म त मन्त्री भएकै 5 वर्ष छोडेकै 4 वर्ष भइसक्यो, तर पछिल्लो बेला फेरि उखु किसानहरूले मूल्य पाउनु भएन भन्ने कुरा चाहिँ नि फेरि आएर अस्तिको अघिल्लो वर्षको चाहिँ सरकारले यदि त्यो मूल्य नतिर्ने हो भने चाहिँ उनीहरूलाई पर्यायदेखि चाहिँ समातेर गिरफ्तार गरेर भए पनि कारवाही गर्ने भन्ने तहमा भूमिका खेलिसके पछाडि त्यसलाई समाधान गर्ने खालको प्रतिबद्धता उहाँहरूले जनाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ कृषिको मूल्य अब अहिले कृषि मन्त्रीज्यूले यसपालि बजेट भाषणमा पनि सम्पूर्ण कृषि उत्पादनको न्यूनतम मूल्य चाहिँ सरकारले तोकिदिने र त्यो आधारमा चाहिँ नि उहाँहरूको पैसा चाहिँ उठाउने कुराको समेत जिम्मा लिने भन्ने कुरा बजेटमा आएको हुनाले मलाई लाग्छ उखी किसानहरूको चाहिँ नि समस्यालाई हल गर्ने कुरामा यो सरकार गम्भीर छ र हल हुन्छ भन्ने लाग्छ।